हुनुहुन्छ हाम्रा गोर्खा जनसङ्घ मोर्चा फुलबजार दिनबारी समष्टि, फुलबजार दिनबारी समष्टि भाइस प्रेसिडेन्ट गाई सुब्बाज्यू अनि युवा एकाइका साथीहरू, आज हामीले पर्बुङ शाखामा आर्के छेत्री घरमा शाखा मिटिङ राख्नु पर्यो। यो आज किन राख्नु पर्यो भन्दाखेरि यो त जम्मै साथीभाइलाई थाहा छ, हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा यो हरियो झन्डा चाहिँ गोर्खाको भविष्य बेच्ने झन्डा होइन, यो झन्डाले चाहिँ भारतभरि छरेको गोर्खाको भविष्य बनाउँछ। यो झन्डाले, यो झन्डा चाहिँ हामी जेनले पार्टीमा चाहिँ के छ सत्य छ यो झन्डामा। हामी चाहिँ के गर्छौँ भने जेनले पार्टीले हामी 2 किलोमिटरको बाटो कार्पेटिङ पनि ल्याउँदैनौँ, कमिटोल पनि ल्याउँदैनौँ, तर गोर्खाको भविष्य बनाउने झन्डा हो यो। यो झन्डा बहुत माया लाग्छ, यो झन्डा म मेरो भाइस प्रेसिडेन्ट गायस दाजु हुनुहुन्छ, मैले दुःखमा जेनले पार्टी गरेको, आज जेनले पार्टी गरेको मलाई माया लाग्छ। किन म गाई सुब्बा घरमा जाँदिनँ भन्दा गाईसबाट पैसा थापेर खाइछु भने मलाई त्यो थाहा, किनभने म थाप्दिनँ नि त, उसकोमा छैन कसरी थाप्नु, जेनले पार्टीमा पैसै छैन। आज यही भएर गाउँ भाडियो, यही भएर गाउँ भाडियो, आज को कता को कता होइन। तर जेनले पार्टी दुःखमा 2010 जेनले पार्टी उठाउने चाहिँ पर्बुङ शाखाबाट गाई सुब्बा र राजेश छेत्री, बाकै त म कुनै पार्टीमा जानेर पनि छुइनँ। हामीले के गरौँ भन्दा चाहिँ जन्मिने भाइहरूको भविष्य बनाऊँ, पैसा पनि नदिउँ, बाटो पनि नल्याउँ, अमिडम पनि नल्याउँ, तर गोर्खा चाहिँ आफ्नै जमिनमा बसोस् भन्ने चाहिँ यो झन्डाको गाई सुब्बाको पनि बाध्यता त्यही हो, मेरो पनि बाध्यता त्यही हो, अनि साथीको पनि बाध्यता त्यही होइन कि कसो। यो हरियो झन्डाले के भन्छ भने नि, यो झन्डा छ नि हेर्नुहोस् त माथि भित्तामा घाँस कति दामी सुहाएको छ हरियो भन्दा। तर आज म भन्छु मेरो साथी आर्के साथी कहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ आर्के साथी, बहुत दुःख जेलले पार्टीमा दुःख गरेको, बहुत दुःख गरेको, सिङ्गडा बनाएर प्याजी बनाएर पल बागडुग्रामा लगाएर खुवाएको उसको मिसेस र मेरो मिसेसले, मलाई गुनासो लाग्छ त्यो साथीको। तर म साथी अर्को पार्टी मैले म साथी घरमा आउँथेँ, मैले साथीलाई भन्थेँ साथी हरियो झन्डाले त केही गरेको छैन, तर तिमी व्यक्तिगतदेखि नजाऊ हरियो झन्डामा आऊ भन्दा साथीलाई नै गुनासो, मलाई जम्मै कुरा भनिदिनुहोस् है शाखाको प्रेसिडेन्ट हुने। अन्त म भन्थेँ यो हरियो झन्डाले केही गरेको छैन, तिमी आऊ साथी भन्दाखेरि मान्छे मान्छेमा दुश्मन भयो भने झन्डा नफ्याँक, यो झन्डा फ्याँक्नु हुँदैन। आज यो झन्डाले नै त गोर्खा बचाएको छ, अब अनि थापा बचाउने झन्डा पनि यही हो कि होइन त, विमल उरुले झन्डाले भाग्यो, अब अनि थापा बचाउने झन्डा यही हो। भनेपछि म भन्छु गाउँको प्रेसिडेन्ट अब जल्दो मिलो, म किन पार्टीमा हिँडिनँ, मलाई गाँस दुलाई मन दुख छैन, म गाँस दुलाई घरमा यसरी टेक्नु हुँदैन नि त, टेक्नै हुँदैन, एउटा सिउरी टेकेँ गाँस एउटा पैसा ल्याएर खाने, गोर जोतेर पैसा खान्छ ब्याएको छु के को पैसा दिन्छ गाई सुब्बाले, माया छ मलाई झन्डा, यो झन्डाको माया छ, दुःखमा पार्टी गरेँ मैले, आज जिन्दगीमा गोग्रामको गोकवानको डम्बर दुर्गा प्रसाद म बिर्सिँदिन। हामीसँग जानु पनि हुन्थ्यो, अब पनि जान्छ दाजुकै हातबाट, अब प्रार्थना पनि गरिदिने बाहिर अनि 2 शब्द राख्नु बाध्य, कर लाग्यो नि हो मलाई, कर लाग्यो किन भन्दाखेरि चाहिँ आजको दिनमा अब म पनि यताउता नगरिकन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विशेष गरेर हाम्रो सेन्ट्रल कमिटी अध्यक्ष महोदय श्री मोहन घिसिङलाई हरेक कुरोमा हामीले सपोर्ट गरेर दुःखमा सुखमा जति बलबुत्ताले भ्याए अनुसार एकपल्ट जमर्को गर्ने दिन आयो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि हरेक कुरो हेरेर लानुहोस् तपाईँहरूले, यो हरियो झन्डा साह्रै मन पराउने म हो नि, माया गरेर राखेको पनि छु, तर बङ्गालीले दिन आउँदाखेरि सबै बङ्गालिन्छन्,
म मात्रै होइन, यो यहाँ मात्रै यहाँ मात्रै होइन, कोसे ढुङ्गा जस्तो भएर बस्ने त हाम्रो दाजुहरू तपाईँहरू हुनुहुन्छ, 2012-13 भाइहरू हुनुहुन्छ। अब समय कस्तो आयो भन्दाखेरि चाहिँ एकताल चाहिँ बल गर्ने दिन आयो जस्तो लाग्यो र भाइ। र आज हाम्रो यो पर्बुङमा, पर्बुङ बस्तीमा एउटा हाम्रो जुन चाहिँ शाखा कमिटी गर्नुको लागि, खोल्नुको लागि राखेको आजको सभाको सभापति महोदय, अन्त साथै हाम्रो ब्रान्च कमिटी यता नवगठितलाई उठेर ल थाम्नु साह्रो छ है साथीहरू।